यो चाहिँ ठुलो मम्मले दिनुभएको साडी है एकदम यही कलर हामीले अस्ति खोज्दै थियौँ है मर्निङको भ्यू गट्ठा घरबाट हेलो एभ्रीवन नमस्ते एन्ड वेलकम ब्याक टु आवर च्यानल हिरो अलिक माथि गरेर कि त अहिले चाहिँ हामी फलफुल पसलमा छौँ होइन अनि ठुलो मम्मी जान लागेको दिदी चिलिङ आउँदै हुन्छ पहिले चाहिँ यो बाटो गए जस्तो लाग्थ्यो अनि उताबाट पनि छ क्या एउटा बाटो त्यति छोटो छ दिदी त्यतैबाट लिन आउँदै हुन्छ होला अब चाहिँ हामी जाँदैछौँ हे कस्तो यो यो मुसा गाउन जस्तो ननिकाल्थ्यौँ न कस्तो खालको मान्छे छ यार जाउँ अब चाहिँ हामी कुमारी ब्याङ्क जाँदैछौँ ल हामीलाई चाहिँ लिन को आउँदै हुन्छ अरे दिदी आउँदै हुन्छ अरे अहिले चाहिँ हामी गट्ठा घरमा छौँ अनि अब अलिअलि अलि फलफुल किन्यो र उसले के किन्नु भन्दै थियो अनि रक्सी किन न चाहिँ हामी पर्खेर बसेको छौँ होइन अनि ऊ त्यहाँनिर पुलिसले चाहिँ के यो जो जो स्पिडमा आउँछ नि हो तिनीहरूको मिटर चेक गर्दै होइन पैसा चिट काटिसकेपछि पैसा लिएको भयो होइन मलाई त काठमाडौँमा बाइक कुदाउने नै आउँदैन होला एकचोटि कुदाउने रहर चाहिँ छ अब अर्को पालि आउँदा चाहिँ बाइकमा आउँदाखेरि अनि अगाडि कसलाई बोलाएर अनि पछि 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 हिँड्नु पर्ला रहर छ काठमाडौँमा कुदाउनु दुईजनालाई चाहिँ पक्रिसक्यो क्या हामीले हेर्दा हेर्दै हामीलाई चाहिँ दिदी लिन आइसक्नु भएको छ कस्तो लुती देखेको नि कति लुती देखेको आज ल अब चाहिँ हामी जान्छौँ होइन अहिले आइपुग्यो होइन ठुलो मम्मी बाइक आइसक्यो छोरी आमा निन्द्रामा हुनुहुन्छ होला यता मात्र राम्रो छ त्यता त राम्रो हुँदैन तिमी यता मात्र गएर आउँछ छोरी माइत आइसक्यो होइन अब त्यो टिका लगाउने कार्यक्रम हुनु लाग्यो होइन कस्तो कार्यक्रम है कार्यक्रमै भनौँ हामीले खाजाहरू खाइसक्यौँ है खाजा होइन त्यसलाई के भन्नु खाजा त दिदीले भर्खर बनाउँदै हुन्छ मैले चिटन नै खाइसकेन यहाँ दिदी हुनुहुन्छ लुक्दै हुन्छ कस्तो लाग्दैछ त कहाँ रमाइलो लाग्दैछ रमाइलो सबै ठाउँ रमाइलो हो एक ठाउँ रमाइलो भन्नु मिल्दैन गाह्रो छ दिदीको जेठी सासु नै होइन जेठी सासु रोजी सालाई जेठी सासी भन्नुपर्छ भिनाजु भन्नु थाल्छे अब हाम्रो ठुलो मम्मी हुन्छ यता चाहिँ है अगाडि यत्रो दिएर केही छैन अरे आयो आज सेकेन्ड ससुरालीको जस्तो लाग्यो सम्झिनु भयो नि सेकेन्डै त हो त अनि सम्झिनु पर्यो नि त आउँदाखेरि काठमाडौँ सिकाइराख्नै पर्दैन नि होइन यसको यो कहानी चाहिँ भन्नुपर्छ के अरे माइत आउनलाई ज्वाइँले त छोरीले जता लगाऊ त्यतै जाने हो नि ज्वाइँ त होइन यो चाहिँ मलाई मन पर्दैन के मलाई पनि मन पर्दैन ओके दिदी भाइ के रे दक्षिणा दिनुपर्छ अब भन साँच्चै भन्नु त ज्वाइ हुँदा मात्रै धेरै पैसा पाइन्छ पाइन्छ होइन भने 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ पाइन्छ है दक्षिणा कमाउनु छ भने चाहिँ बिहे गर्दै हुन्छ ज्वाइँ लिएर आउनु पऱ्यो
अब यो कहिले लाउनु जुर छ त्यो चाहिँ थाहा छैन है किनकि अब या त बिहे हुनु पर्यो या त के भन्छ पूजाहरू हुनु पर्यो होइन त्यतिखेरै लाउने हो होइन अब यो चाहिँ लगाएर कस्तो देख्छ अनि हजुरहरूले कमेन्ट गर्नुलाई ल अब चाहिँ फोटो खिच्न लागेका छौँ अनि त्यसपछि ठुलो मामी यता हुनुहुन्छ अनि त्यसपछि दिदी भित्र ड्रेस चेन्ज गर्दै हुन्छ होला जाडो रहेछ यति बेला त यहाँ त काम उज्यालोमा त कलरले पुग्नुहुन्छ अनि आउँदैन तपाईँ छाता नलिए पनि पुग्नुहुन्छ डरको पोज हामी जाँदैछौँ कहाँ अरे ठिमी सुनिल दादाकोमा अनि त्यहाँनिर खानासाना खाने अनि आन्टीकोमा लुगा छ लुगा लिएर आउने अनि त्यसपछि चाहिँ छुट्टै जाँदा चलिदिने हो अनिलले गाडीको टिकट पनि गरिदिइसकेछ चौधजना 2800 यति भयो नि पैसा जोगी अलिअलि 2000 भने सुनेको थिएँ बट 2800 मात्र 1400 मात्रै रहेछ एकजनाको रुमको भाडा तिर्ने पैसा जोगियो मर्निङको भ्यू गट्ठा घरबाट दुईजना चली चली गली गली सिम सिम भनेर यस्तो चल्दैछ हामी चाहिँ गाडी चढ्नको लागि पल्लोपट्टि पुलबाट जाँदैछौँ पुल चढेर पल्लोपट्टि ओर्लिनुपर्छ अरे नि त हजुरको हातको नि पहिले पो टिका होला त एकदम राम्रो जोडी चाहिँ सधैँभरि टिक्क लगाइदियो होइन प्रगति उन्नति होस् यस्तै सफल जोडी देख्न पाऊँ होइन जे सोचेर बिहा गरेर लास्ट अन्तिमसम्म त्यही रहेर नभएको यहाँ सहयोग पठाइदिनु होइन सफल रहेछ जोडी रोग सोग्न लागोस् होइन दुईटा छोरी एउटा छोरा होस् मेरो चाहिँ इच्छा त्यही हो तिमीलाई अब एउटा हो अब के गर्नु पर्यो भनेदेखि च्याटर सरलाई चाहिँ अब बहिनी जहिले बस्दिनु पाइएको थिएन नि त होइन आशीर्वाद दिनु पाइएको थिएन फेरि पनि आउँदाखेरि यस फेरि पनि आउँदाखेरि कता कता गरेर अनि म एकछिनमा एक आधी घन्टाको लागि एक घन्टाको लागि भन्नु भएन च्याटर पर्छ दुई चार दिन बस्ने गरी घुम्ने गरी आउनु पऱ्यो अहिले म अलिक व्यस्त नभएर मात्रै हो नभए घुम्नु पऱ्यो दादासँग दादासँग घुम्ने वरिपरि होइन आशीर्वाद चाहिँ मैले दिएँ अझै मनमा धेरै दिइरहेको छु नानीलाई खोति त्यसलाई चाहिँ आशीर्वादको रूपमा ग्रहण गर्ने होइन अब आशीर्वाद पनि अघि अब दाम्पत्य जीवन एकदम सुखमय बितोस् सोचेका कुरा सबै पुरा हुन् माया प्रेम 100 वर्षसम्म यस्तै होस् आमा बाबालाई माया गर्नुपर्छ दुवैजनाले
किस तरफ जमीन खबर नहीं